संविधान संशोधनको नाममा प्रतिगमनतिर नेपाली जनताले निकै ठुलो त्याग र बलिदान गरेर प्राप्त गरेको अधिकार खोज्ने जो दुस्साहस हुँदैछ, हाम्रो त्यहाँ विरोध हो। हामी कुनै हालतमा त्यसो गर्न दिइने छैनौँ। हामी फेरि जरुरी पर्छ भने सडकमा पलेटी कसेर भए पनि, जनताको साथमा बसेर भए पनि तिनीहरूको त्यो दुष्प्रयासलाई सफल हुन दिने छैनौँ। अहिले दुईटा पार्टीले गर्न खोजेको संविधान संशोधन भनेको नेपाली जनताले प्राप्त गरेका अधिकारलाई पनि खोज्न खोज्ने, त्यसलाई उल्ट्याउने र देशलाई फेरि पहिलेकै निरङ्कुशतातिर लैजान चाहने, देशमा भएका विभिन्न विचार, राजनीतिक प्रवृत्ति तिनीहरूको बिचमा बहस छलफल हुन नदिने। अहिले एउटा कुरा आइराखेको छ, थ्रेसहोल्डको कुरा तपाईँहरूले पनि सुन्नुभएको होला। थ्रेसहोल्ड बढाएर साना पार्टीहरू सबैलाई निस्तेज पार्ने, तिनीहरूको अस्तित्व विहीन बनाउने र अनि तथाकथित दुई पार्टी सिस्टम जो पश्चिमा देशहरूमा चल्ने गरेको छ, त्यसैमा नेपाललाई पनि जबरजस्ती लान खोज्ने र अनि त्यही मार्फत अधिनायकवादतिर देश लाने कोसिस भएको हुनाले नै हाम्रो विरोध हो। कथित दुई पार्टी सिस्टम जो पश्चिमा देशहरूमा चल्ने गरेको छ, त्यसैमा नेपाललाई पनि जबरजस्ती लान खोज्ने र अनि त्यही मार्फत अधिनायकवादतिर देश लाने कोसिस भएको हुनाले नै हाम्रो विरोध हो। नेपाली जनताले लामो सङ्घर्ष र बलिदान, अब त 75 वर्षको कम्युनिस्ट आन्दोलन, यस बीचमा भएका सामन्तवाद विरोधी, साम्राज्यवाद विरोधी सङ्घर्षमा भएका बलिदानहरू र उपलब्धिहरूमाथि फेरि पनि औँलो ठड्याउन खोजिएको छ। त्यसलाई रोक्नु पर्दछ। जनताको तागतले त्यसलाई रोक्नै पर्दछ, रोक्न सकिन्छ। हामीले त्यही अपिल गरेका छौँ। आज कतिपय मानिसहरूलाई एकचोटि धोका भयो, कुनै नेतृत्व विशेषले विश्वासघात गर्यो भन्दैमा कम्युनिस्ट आन्दोलनको, वामपन्थी आन्दोलनको, नेपालको राष्ट्रवादी आन्दोलनको एकताको महत्त्व घट्दैन र सच्चा कम्युनिस्टहरूले र क्रान्तिकारीहरूले त्यो एकताको निम्ति प्रयास पनि छोड्दैनन्। उनीहरू निरन्तर त्यो प्रयास जारी राख्छन्। पटक पटक मैले फोन गरेँ, प्रधानमन्त्री पनि हुनुहुन्छ, नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ, पुरानो सहयोद्धा पनि हो, झापा आन्दोलनको योद्धा पनि हो भनेपछि बोलाके गरेँ। अचेल के भएछ, मेरो फोनै त्यहाँ लाग्दो रहेनछ, उड्दो रहेनछ। मेसेज पठाएँ, मेसेजको पनि जवाफै आउँदैन। हुन त प्रधानमन्त्री हुँदाखेरि पनि मैले धेरैचोटि फोन गरेँ। प्रधानमन्त्री हुने बित्तिकै शुभकामना त दिनु पर्यो नि, बधाई त दिनु पर्यो नि, नभए कति सङ्कीर्ण रहेछन् भने फेरि आरोप लाग्न भने कत्रो डर। बार्दलीमा गएर अर्को भाषण सुरु होला कि भन्ने त्रास। त्यसो हुनाले मैले कोसिस गरेँ, तर उहाँको फोन उठेन, उहाँका पिएहरूको पनि फोन उठेन। मेसेज पठाएँ, यसो हेर्छु मेसेज रिसिभ्ड पो रहेछ, मेसेज कमसेकम पुगेको रहेछ। मेसेज हेरिएछ, तर पनि भेटेर पछि विश्वासको मत प्राप्त गरिसकेपछि प्रचण्ड कमल एकदम कुद्दै गएको देखेपछि म पनि कुद्दै गएँ र बधाई दिइहालेँ। उहाँ त विपक्षी बेन्चमै बसेको हुनाले छेउमै हुनुहुन्थ्यो अनि म पनि कुद्दै गएर उहाँलाई बधाई दिइहालेँ। किनभने कुनै किसिमको सङ्कीर्णताबाट हामीले चल्नुपर्ने आवश्यकता छैन, कुनै किसिमको पूर्वाग्रह राख्नुपर्ने आवश्यकता छैन। हामी चाहन्छौँ सबैका सोच र दृष्टिकोणहरू सही दिशातर्फ अगाडि बढोस्। कर्ण पुष्पलालमा त्यही भावना थियो। त्यत्रो उहाँमाथि आरोप लाग्दाखेरि पनि उहाँ विचलित हुनु भएन। गद्दार पुष्पलाल भन्ने पुस्तक मोहन विक्रम सिंहले लेख्नुभयो। हामीले भन्यौँ उहाँलाई पटक पटक, पुष्पलाल गद्दार हुनुहुन्छ त अहिले? हुन त उहिले पनि हामीले भनेका होरौँ, तर हामी सुधारिसकेका थियौँ। तपाईँले पनि सुधार्नु छ भनेपछि उहाँले पनि वास्तवमा गल्ती भयो भनेपछि महसुस गर्नुभयो, स्वीकार। हामीले नेपालमा सामन्तवादको मूलभूत रूपमा अन्त्य गरेपछि र हामी एउटा नयाँ यात्रातिर अगाडि बढ्ने जमर्को नेपालका कम्युनिस्टहरूले गर्ने सँगै हामीले अब कम्युनिस्ट सिद्धान्तप्रति
विश्वास गर्ने अनि राष्ट्रिय स्वाधीनता, राष्ट्रको आत्मसम्मानप्रति समर्पित हुने, वैदेशिक हस्तक्षेपका विरुद्ध जुझ्न चाहने र देशलाई जनवादी क्रान्तिका बाँकी कामहरू पनि पुरा गर्दै समाजवादतिरको यात्रामा अगाडि बढ्न चाहनेहरू अब एकै ठाउँमा केन्द्रित हुनुपर्छ भनेर हामीले प्रयास गर्यौं। तपाईँ हामी सबैलाई थाहा छ 2074 को निर्वाचनमा हामीले पहिला निर्वाचनसँगै मिलेर लड्ने, त्यसपछि पार्टीलाई एकताबद्ध गर्दै अरू कम्युनिस्ट पार्टी बाँकी रहेकासँग पनि यही उद्देश्यका साथ राष्ट्रियता, लोकतन्त्र र समाजवाद प्रति समर्पित भएर एकताबद्ध गर्ने अभियानको सुरुवात हामीले गरेका थियौं। हामीले जुन अभियानको सुरुवात गर्यौं त्यसलाई पार्टी पंक्तिहरू भित्रबाट र आम जनपंक्तिबाट पनि राम्रो समर्थन र अनुमोदन प्राप्त भयो। निर्वाचन परिणाम, निर्वाचनमा जनताले देखाएको उत्साह र परिणाम जो झन्डै 2/3 अहिलेको निर्वाचन प्रणाली अन्तर्गत झन्डै एउटै पार्टीलाई 2/3 पुग्ने असम्भव जस्तै हुने प्रणाली छ हाम्रो। फेरि पनि हामीले त्यो एकताको सन्देश जनतामा दिँदा त्यो एकताको सन्देशलाई जनताले सहर्ष स्वीकार गरेर त्यसलाई अनुमोदन गरिदिँदा हामी 2/3 को नजिक पुगेका पनि थियौं। तर त्यो बच्न सकेन, त्यसलाई बचाउन सकिएन। म अहिले त्यसको विश्लेषणतिर व्याख्यातिर जान चाहेको पनि छैन। अहिले यो एउटा कार्यक्रममा त्यो सम्भव पनि छैन। तर एकचोटि असफल भयो भन्दैमा हामीले फेरि नेपालको राष्ट्रिय स्वाधीनताको सुदृढीकरणका लागि, नेपालको समाजवादको आधार निर्माण गर्नको लागि र नेपाली कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्दै अगाडि जाने उद्देश्य फेर्ने भन्ने कुरा हुन सक्दैन। पटक पटक त्यो प्रयास हामीले गरि नै राख्नु पर्दछ। तपाईहरुलाई थाहा छ, मैले त पछिल्लो चोटि पनि कम्युनिस्ट आन्दोलनलाई, वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्ने उद्देश्यमा आधारित भएर नै फेरि एकचोटि हामीले देशभक्त शक्तिहरूलाई एकताबद्ध गर्ने आवश्यकतालाई महसुस गरेर नै मैले एकचोटि फेरि जमर्को गरेकै हो। अहिले म त्यहाँ के भयो भन्ने धेरै भन्न चाहन्न। मलाई अहिले पनि के लाग्छ भने नेकपा एमाले भित्र पनि ठुलो पंक्ति देशभक्तहरूको अझै छ र कम्युनिस्ट आन्दोलन प्रति ठुलो त्याग गरेका, योगदान गरेका मानिसहरूको ठुलो पंक्ति अहिले पनि छ। मेरो चिन्ता त्यो पंक्तिसँग हामी सबै आफूलाई सच्चा कम्युनिस्ट क्रान्तिकारी भन्नेहरू कसरी जोडिने भन्ने बारेमा चिन्तन मनन गरिराख्नुपर्छ र म ती सबै साथीहरूलाई पनि अपिल गर्न चाहन्छु। हामी सबै प्रगतिशील देशभक्त वामपन्थी र कम्युनिस्ट शक्तिहरूलाई एकताबद्ध गर्ने क्रान्तिकारीहरूको पटक पटकको प्रयासलाई कुन त्यस्तो शक्ति र त्यस्तो प्रवृत्ति हो जसले सफल हुन दिइराखेको छैन, पटक पटक त्यसलाई सेबोटेज गरिराखेको छ, त्यसको बारेमा विचार गर्न, चिन्तन मनन गर्न पनि म सबैलाई अपिल गर्न चाहन्छु। यहाँ अहिले भर्खरै हाम्रो कमरेड झलनाथ खनालले भन्नुभयो, झलनाथजीले, म चाहिँ त्यसको अहिले भर्खरको एकदम ताजा भुक्तभोगी हो। दलाल पुँजीवादको समस्या यति बेला नेपाली कम्युनिस्ट आन्दोलनभित्र, क्रान्तिकारी आन्दोलनभित्रको एउटा प्रमुख समस्या हो। म अहिले भर्खरै सरकारबाट बाहिर आउँदै गर्दा सायद तपाईहरुले पनि मैले पार्लियामेन्टमा दिएको स्टेटमेन्ट सुन्नुभयो होला। मैले दलाल पुँजीपतिहरूको सेटिङको अगाडि आत्मसमर्पण गर्न तयार नभएकै परिणाम, विभिन्न बिचौलियाहरूका सेटिङलाई भत्काउन प्रयास गरेकै परिणाम आजको राजनैतिक परिस्थिति हो। त्यसकारण
दलाल पुँजीवादका विरुद्धको सङ्घर्ष पक्कै पनि हामी सबैले विचार गर्नुपर्ने सबभन्दा महत्त्वपूर्ण सङ्घर्षभित्र पर्छ। मैले अहिले यो मञ्चमा योभन्दा धेरै अहिले म भन्न चाहन्न। समयले बिस्तारै सबै तथ्यहरूलाई बाहिर ल्याउने नै छ। निरङ्कुश राजतन्त्रको अभ्यास गर्न चाहने तथाकथित राजाहरूको प्रपञ्चहरू, त्यो सबैको विश्लेषणको आधारमा त्यो बैठकमा अब हामीले 7 राजनीतिक दलसँग सहकार्यलाई अझ घनीभूत बनाउनु पर्नेछ र राजतन्त्रको अन्त्य गरेर देशलाई गणतन्त्रको एउटा नयाँ युगमा प्रवेश गराउने सम्भावना प्रबल भएको छ। र मैले त्यति बेला दस्तावेजमा लेखेको थिएँ कि अब गणतन्त्रलाई कसैले रोक्न सक्दैन। हामीले युद्ध मार्फत आर्जन गरेको शक्ति र अन्य राजनीतिक दलहरूले जनआन्दोलन मार्फत आर्जन गरेको शक्तिलाई एक ठाउँमा एकीकृत र केन्द्रीकृत गर्ने बित्तिकै देश लोकतान्त्रिक गणतन्त्रको नयाँ युगमा प्रवेश गर्नेछ भनेर हामीले निष्कर्ष निकाल्यौँ र त्यसको निम्ति पहल गर्नुपर्छ भन्दै म कैयौँ दिनको चाहिँ पैदल यात्रापछि 7 राजनीतिक दलका प्रतिनिधिहरूसँग, माधवजीहरूसँग भेटेँ मैले भूमिगतै रूपमा र हामीले 12 बुँदे समझदारी बनायौँ। त्यति बेलाको दस्तावेजमा मलाई अहिले पनि के लाग्छ भने हामीले भनेका थियौँ कि गणतन्त्रमा त अब देश गयो। त्यो 62-63 को आन्दोलन सुरु हुनुभन्दा 7-8 महिना अगाडिको कुरा हो। तर त्यो गणतन्त्र कसको गणतन्त्र हुन्छ भन्ने अझै निदो छैन। त्यो गणतन्त्र फेरि दलालहरूको, पुँजीपतिहरूको गणतन्त्र हुने हो कि त्यो गणतन्त्र नेपाली जनताको गणतन्त्र हो? त्यो लडाईँ चाहिँ टुङ्गिँदैन गणतन्त्र आउँदैमा। तर हामी कम्युनिस्टहरूले जो त्याग, तपस्या, बलिदान गरेर एउटा नयाँ राजनीतिक परिस्थिति बनाउँदैछौँ, जनयुद्ध र जनआन्दोलनको शक्तिलाई एकीकृत गर्न वामपन्थीहरूले, शान्तिपूर्ण आन्दोलन भएका कम्युनिस्ट पार्टीले र जनयुद्धमा भएको कम्युनिस्ट पार्टी समेत मिलेर गणतन्त्र ल्याउन हामीले नेतृत्वदायी भूमिका खेल्यौँ भने त्यो गणतन्त्र चाहिँ जनगणतन्त्रतिर जाने सम्भावना पनि रहन्छ र त्यो गणतन्त्रभित्र बुर्जुवाहरू पनि हुन्छन् र उनीहरूले त्यो गणतन्त्रलाई फगत एउटा बुर्जुवा संसदीय गणतन्त्रभन्दा अगाडि जान दिने छैनन् भन्ने विश्लेषण हामीले गरेका थियौँ। आज फर्केर हेर्दा संविधान सभाभित्र भएका बहसहरू, छलफलहरू, संविधान सभाबाट संविधान बनिसकेपछि पनि यो संविधानका मूलभूत प्रस्तावनाहरूलाई बदल्न चाहने समावेशितालाई, समानुपातिकतालाई, सङ्घीयतालाई र गणतन्त्रको प्रगतिशील पक्षलाई कमजोर पार्न चाहने प्रवृत्ति कम्युनिस्ट आन्दोलनै भित्र देखा पर्यो। संविधानलाई कुल्चिन चाहने, संसद विघटन असंवैधानिक ढङ्गले गर्न चाहने प्रवृत्तिसँग पनि हामी बहस गऱ्यौँ, सङ्घर्ष पनि गऱ्यौँ। अहिले पनि के कुरा प्रश्न छ भने संसदको सङ्ख्याको हिसाबले पहिलो र दोस्रो पार्टी मिल्ने सामान्यत त्यो स्वाभाविक मानिँदैन। कथित संसदीय लोकतन्त्रमा त झन् मानिँदैन। तर अहिले त्यो अभ्यास गर्न खोजिँदैछ। 2 दलीय सिस्टममा लैजाने उद्देश्यका साथ, संविधान संशोधनको उद्देश्यका साथ। यहाँ केही साथीहरूले भन्नुभयो यहाँ 3टा धारका कुरा त्यस्तो छैन, संविधान संशोधनै गर्न हुँदैन कसैले पनि भनेको छैन। अझ हामीले त संविधान संशोधन गर्नुपर्छ भन्नेमा छौँ हामी। किनकि संविधान सभामा महिलाको अधिकार अथवा अरू उत्पीडित वर्ग समुदायको अधिकार अझै पुगेको छैन। त्यहाँ त्यो अधिकारलाई अझ बढोत्तरी गर्नुपर्छ भनेर रिजर्भेसन राख्ने, भिन्न मत राख्ने, नोट अफ डिसिसन राख्ने पार्टी हुनुको नाताले हामी संविधान संशोधनको पक्षमा छौँ। तर हाम्रो विरोध संविधान संशोधनको नाममा प्रतिगमनतिर नेपाली जनताले निकै ठुलो त्याग र बलिदान गरेर प्राप्त गरेको अधिकार खोज्ने जो दुस्साहस हुँदैछ, हाम्रो त्यहाँ विरोध हो। हामी कुनै हालतमा त्यसो गर्न दिने छैनौँ। हामी फेरि जरुरी पर्छ भने सडकमा पलेटी कसेर भए पनि
जनताको साथमा बसेर भए पनि तिनीहरूको त्यो दुष्प्रयासलाई सफल हुन दिने छैनौँ भनेको हो हामीले। कारण संविधान संशोधनको सैद्धान्तिक विरोध होइन। संविधान सभाबाट बनेको संविधानको एउटा मूलभूत विशेषता के हो भने यसले परिवर्तनलाई आत्मसात गरेको छ। समय समयमा जनभावना अनुसार, जनताको आवश्यकता, राष्ट्रको आवश्यकता अनुसार संविधानका सबै पक्षहरू, प्रावधानहरू संशोधन हुन सक्छन् भनेर ढोका खुला राखेको छ। खाली देशको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, जनताको सार्वभौमसत्ता जस्ता आधारभूत कुरा ती मात्रै अपरिवर्तनीय छन्। अरू सबै राजनीतिक प्रणाली, सिद्धान्त, मान्यता ती सबै जनताको चाहना र जनताको आवश्यकता र समयको आवश्यकता अनुसार परिवर्तन गर्न सकिन्छ भनेर भनिएको छ। संविधान सभाबाट बनेको संविधान असाध्य प्रगतिशील, राम्रो पक्ष पनि यही हो भन्ने मलाई लाग्छ। त्यसमा थुप्रै राम्रा कुराहरू पनि छन्, थुप्रै सीमाहरू पनि छन्। तर अहिले दुईटा पार्टीले गर्न खोजेको संविधान संशोधन भनेको नेपाली जनताले प्राप्त गरेका अधिकारलाई पनि खोज्न खोज्ने, त्यसलाई उल्ट्याउने र देशलाई फेरि पहिलेकै निरङ्कुशतातिर लैजान चाहने, देशमा भएका विभिन्न विचार, राजनीतिक प्रवृत्ति तिनीहरूको बिचमा बहस छलफल हुन नदिने। अहिले एउटा कुरा आइराखेको छ, थ्रेसहोल्डको कुरा, तपाईँहरूले पनि सुन्नुभएको होला। थ्रेसहोल्ड बढाएर साना पार्टीहरू सबैलाई निस्तेज पार्ने, तिनीहरूको अस्तित्व विहीन बनाउने र अनि तथाकथित दुई पार्टी सिस्टम जो पश्चिमा देशहरूमा चल्ने गरेको छ त्यसैमा नेपाललाई पनि जबरजस्ती लान खोज्ने र अनि त्यही मार्फत अधिनायकवादतिर देश लाने कोसिस भएको हुनाले नै हाम्रो विरोध हो। हाम्रो विरोध हो र हामी त्यसलाई अन्त्यसम्म हामी जान्छौँ भन्ने कमिटमेन्ट पनि हामीले गरेका छौँ। संसदमा मैले विश्वासको मत लिँदै गर्दा बडो विचित्रको परिघटनाहरू भए, म त्यतापट्टि धेरै जान त चाहन्न, तर हामीले त्यहाँ अपिल गरेको फेरि पनि नेपाली जनताका सबै वर्ग, समुदाय, सबै जात जाति, भाषा भाषी सबैलाई गरेको अपिल के हो भने खबरदार, नेपाली जनताले लामो सङ्घर्ष र बलिदान, अब त 75 वर्षको कम्युनिस्ट आन्दोलन, यस बीचमा भएका सामन्तवाद विरोधी, साम्राज्यवाद विरोधी सङ्घर्षमा भएका बलिदानहरू र उपलब्धिहरूमाथि फेरि पनि औँलो ठड्याउन खोजिएको छ। त्यसलाई रोक्नु पर्दछ। जनताको तागतले त्यसलाई रोक्नै पर्दछ, रोक्न सकिन्छ। हामीले त्यही अपिल गरेका छौँ। आज कमरेड पुष्पलालको जन्म शताब्दीको उपलक्ष्यमा पनि हामीले एउटा सङ्कल्प लिनै पर्दछ। एउटा त के हो भने सबै सच्चा देशभक्त, राष्ट्रवादी, सबै प्रगतिशील वामपन्थी र कम्युनिस्ट शक्तिहरूलाई एकै झन्डामुनि ल्याउने हाम्रो प्रयास छोडिनु हुँदैन। कतिपय मानिसहरूलाई एकचोटि धोका भयो, कुनै नेतृत्व विशेषले विश्वासघात गर्यो भन्दैमा कम्युनिस्ट आन्दोलनको, वामपन्थी आन्दोलनको, नेपालको राष्ट्रवादी आन्दोलनको एकताको महत्त्व घट्दैन र सच्चा कम्युनिस्टहरूले र क्रान्तिकारीहरूले त्यो एकताको निम्ति प्रयास पनि छोड्दैनन्। उनीहरू निरन्तर त्यो प्रयास जारी राख्छन्। मलाई विश्वास छ एक दिन हामी त्यसमा सफलता प्राप्त गर्नेछौँ र प्रतिक्रान्तिकारीहरू, प्रतिगमनकारीहरूले संविधानमाथि घात गर्ने दुस्साहस सफल हुने छैन। मलाई लाग्छ हामी सबैले आज कमरेड पुष्पलाललाई स्मरण गर्दै गर्दा, उहाँका योगदानहरूको चर्चा गर्दै गर्दा आजको नेपालमा हामीले लिनुपर्ने सङ्कल्प यही हो भन्ने लाग्छ। यति भन्दै र फेरि एकचोटि कमरेड पुष्पलालप्रति श्रद्धा सुमन व्यक्त गर्दै बिदा हुन्छु र आयोजकलाई धन्यवाद भन्न चाहन्छु। परिस्थितिलाई, प्रतिकूलतालाई अनुकूलतामा बदलिनुपर्छ र नेपालमा कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने काम गर्नुपर्छ। त्यसमा अहिले कम्युनिस्ट आन्दोलनभित्रकै समस्याहरू के छन्, कम्युनिस्ट पार्टीहरूभित्रकै समस्या के छन्, सबैभन्दा पहिले त्यो हामी देख्नुपर्छ। कम्युनिस्ट पार्टीहरूभित्र अनेक खालका भड्काउहरू देखा परेका छन्। कम्युनिस्ट आन्दोलनभित्र अनेकौँ खालका विकृति र विसङ्गतिहरू देखा परेका छन्। त्यसको हामी पहिचान गर्ने कि नगर्ने, त्यसको पहिचान गर्न सकेनौँ भने, त्यसका विरुद्धमा जुझ्ने आँट गरेनौँ भने
कम्युनिस्ट आन्दोलनले नयाँ उचाइ हासिल गर्न सक्दैन। यो लोकप्रिय आन्दोलनको रूपमा अगाडि बढ्न सक्दैन। र कम्युनिस्ट आन्दोलनले पुष्पलालले सुरुदेखि 3टा झण्डा उठाउनु भएको थियो। पहिलो राष्ट्रियताको झण्डा अर्थात् देशभक्तिको झण्डा। कम्युनिस्टहरू देशभक्त हुन्छन्, साम्राज्यवादको विस्तारवादको विरुद्धमा अग्रपङ्क्तिमा उभिन्छन् र उभिनु पर्दछ। र यो अभिभारा हाम्रो काँधमा आएको छ भन्दै उहाँले राष्ट्रियताको नारालाई बुलन्द गर्नुभएको थियो। अहिले पनि राष्ट्रियताको झण्डा दृढताका साथ बुलन्द गरिरहनु पर्ने आवश्यकता छँदैछ। हाम्रो देशको स्वाभिमानको रक्षा गर्नका लागि, भौगोलिक अखण्डताको रक्षा गर्नका लागि, देशको सार्वभौम सत्ताको रक्षा गर्नका लागि, स्वतन्त्रताको रक्षा गर्नका लागि, देशको स्वाभिमानलाई अघि बढाउनका लागि हामीले राष्ट्रियताको झण्डा अझै दृढताका साथ बुलन्द गर्नुपर्छ। त्यसै गरी उहाँले लोकतन्त्रको झण्डा उठाउनु भयो। सामन्तवादका विरुद्धमा, प्रतिक्रियावादका विरुद्धमा, दलाल नोकरशाही पुँजीवादको विरुद्धमा उहाँले दृढताका साथ जुधेर जनताको अधिकारका कुराहरूलाई, जनतालाई अधिकार सम्पन्न बनाउने कुरालाई, जनताको शासन स्थापित गर्ने कुरालाई, प्रतिक्रियावादी शासनलाई अन्त्य गर्नुपर्दछ भन्ने कुरालाई उहाँले जोडदार रूपमा उठाउने सन्दर्भमा नै जनवादको झण्डा बुलन्द गर्नुभएको थियो। जनताको पक्षमा अहिले पनि हामीले दृढताका साथ उभिनै पर्छ। जनताको हित र कल्याणका लागि हामीले समर्पित हुनै पर्छ। त्यसो हुनाले जबसम्म जनताको पूर्ण शासन प्राप्त हुँदैन, सम्पूर्ण रूपमा जनताले आफ्नो शासन आफ्नो हातमा लिँदैनन्, तबसम्म हामीले दृढताका साथ सबै खालका शोषकहरूका विरुद्धमा लड्नुपर्छ। अहिले दलाल नोकरशाही पुँजीपति वर्गले विभिन्न हिसाबले राजनीतिलाई पनि प्रदर्शित गरिरहेको छ, पार्टीहरूलाई पनि प्रदर्शित गरिरहेको छ र शासन सत्तालाई पनि प्रदर्शित गरिरहेको छ। त्यसका विरुद्धमा जुध्नुपर्छ। तर अहिले हिजो जस्तो अवस्था छैन। जब राजतन्त्र सत्तामा थियो, शासन सत्तामा थियो, प्रष्ट रूपमा देखिएको थियो कि सामन्त वर्ग र दलाल नोकरशाही पुँजीपतिको प्रतिनिधिको रूपमा राजतन्त्र देखा परेको छ। त्यसका विरुद्धमा प्रचार, सङ्गठन र सङ्घर्ष केन्द्रित गर्दै जनताबाट अलग्याउने र समाप्त पार्नका लागि अभियान चलाउनु परेको थियो। त्यसका निम्ति जब अरू मित्र शक्तिहरूको खोजी गर्ने क्रममा पुष्पलालले कांग्रेस पार्टीलाई पनि साथमा लिएर जानुपर्छ, किन लोकतन्त्र प्राप्तिको लागि, प्रजातन्त्रको लागि कांग्रेसलाई पनि ल्याउनुपर्छ भन्दाखेरि पुष्पलाललाई कांग्रेसको दलालको संज्ञा दिएको थियो। हामीले पनि दियौँ। हुन त म पुष्पलालकै अनुयायी हुँ, पुष्पलालकै स्कुलिङबाट अगाडि बढेको पनि हो। तर पछि जब हामीले लाग्यो पुष्पलालको पार्टीबाट क्रान्ति सम्भव छैन भन्ने लाग्यो, त्यो बेलामा हामीले सबैलाई गद्दार भनिदिएको थियो। त्यतिखेरको दस्तावेज हेर्नुहोस्, पुष्पलाललाई पनि गद्दार, मोहन विक्रम सिंहलाई पनि गद्दार, त्यसपछि शम्भुराम श्रेष्ठलाई पनि गद्दार, मनमोहन अधिकारीलाई पनि गद्दार, यी सबै गद्दार गुटका विरुद्ध दृढताका साथ जुधौँ भन्ने मूल नारा नै अगाडि सारेको थियो। एउटा क्रान्तिकारी जोश थियो। सशस्त्र सङ्घर्ष गर्ने आँट छैन भन्ने सोचका साथ हामी अलि उग्र वामपन्थी सोचबाट प्रभावित पनि थियौँ। हुन त कमरेड प्रचण्ड यहीँ हुनुहुन्छ, सबैलाई गद्दार भन्नु भनेर थाहा छैन, तर व्यवहार गद्दारकै भएको थियो भनेपछि। तर हामीले त्यसलाई समयक्रममा सच्यायौँ पनि। गद्दार भनिहाल्नुपर्ने आवश्यकता छैन। एउटा देशमा एकभन्दा बढी उही वर्गका पार्टीहरू हुन सक्छन् भने, पुँजीपति वर्गका पार्टी हुन सक्छन् भने, अनि सर्वहारा वर्गको पार्टी किन हुन सक्दैन?
नेपाली समाजको वास्तविकताको आधारमा हामीले विश्लेषण गर्नुपर्छ। त्यसो हुनाले एकभन्दा बढी सर्वहारावर्गको पार्टीहरू छन् भने त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। अरूले हामीलाई स्वीकार गर्न चाहँदैनथे, किनभने हामी मात्रै सर्वहारावर्गको असली प्रतिनिधि हौँ, अरू सबै निम्न पुँजीपति या अरू वर्गका पार्टीहरू हुन् भन्दै हामीलाई 2 नम्बर 3 नम्बरको पार्टी ठान्थे। हामीले त्यसलाई अस्वीकार गर्यौँ। अनेकौँ मतभेदका बावजुद पनि समाजको विशेषताको आधारमा उही वर्गको एकभन्दा बढी पार्टी हुन सक्दछ, हुँदाखेरि केही खास नोक्सान हुँदैन। म अहिले पनि भन्न चाहन्छु, नारायणमान बिजुक्सीको नेपाल मजदुर पार्टीको आफ्नो विचार हुनसक्छ, तर उहाँले यदि भक्तपुरमा पनि मार्क्सवाद लेनिनवादको प्रचार गरिरहनुहुन्छ भने, शोषक सामन्तको विरुद्धमा जुधिरहनुहुन्छ भने त्यो सकारात्मक कुरा। मिले त सम्बन्ध राम्रो। आज आउनु भएन, उहाँलाई हामीले बोलाएका थियौँ। मोहन विक्रम सिंहजीलाई पनि उहाँको नेकपा मशाल भन्नुहोस् या राष्ट्रिय जनमोर्चा भन्नुहोस्, उहाँलाई पनि हामीले बोलाएका थियौँ, तर उहाँहरू पनि आउनुभएको पाइएन। उहाँहरू पनि आफ्नो ढङ्गले चलिरहनु भएको छ भने आफ्नो आफ्नो ठाउँमा मार्क्सवाद लेनिनवादको प्रचार गर्नुहोस्, कम्युनिस्ट आन्दोलनको पक्षमा जनमत तयार गर्नुहोस्। शोषक सामन्त हराइसके, अब शोषकहरूका विरुद्धमा जुझ्ने काम गर्नुहोस्। जनतामाथि हुने अन्याय अत्याचार थिचोमिचोका विरुद्धमा जुझ्नुहोस्। नयाँ पुस्तालाई क्रान्तिकारी भावनाले ओतप्रोत गर्नुहोस्। त्यो राम्रै कुरा हुन्छ। मिल्दाखेरि राम्रो, नमिल्दाखेरि पनि निराश हुनुपर्ने कुनै आवश्यकता छैन, शिथिल भएर बस्नुपर्ने कुनै आवश्यकता छैन। हाम्रो क्रान्तिकारी कम्युनिस्ट सङ्गठन, म त नाम पार्टीको नाम धेरै भएको हुनाले बिर्सिँदो रहेछ। हाम्रो क्रान्तिकारी कम्युनिस्ट पार्टी मोहन वैद्यजी त्यसको महासचिव हुनुहुन्छ। सिपी गजुरेल कमरेड यहाँ आउनुभएको छ, त्यही पार्टीको प्रमुख व्यक्ति। आज मात्रै होइन, नेकपा माओवादीसँग जोडिएर जनयुद्धमा लागेको व्यक्ति, उहाँको आफ्नै लामो इतिहास। उहाँहरू पनि आफ्नो हिसाबले चलिरहनु भएको छ। त्यो लामो आफ्नो हिसाबले चलिरहे पनि कम्युनिस्ट आन्दोलनप्रति निष्ठावान भएर अगाडि बढ्दै हुनुहुन्छ भने, आशावादी भएर अगाडि बढिरहनु भएको छ भने, नयाँ पुस्तालाई क्रान्तिकारी राजनीतिमा आकर्षित गर्ने काम गरिरहनु भएको छ भने म त्यसलाई सकारात्मक नै ठान्दछु। त्यसै गरी चाहे सिपी मैनाली कमरेड हुनुहोस्, चाहे वामदेव गौतम हुनुहोस्, अहिलेसम्म हाम्रो भीमरावको त नेकपा एमाले नै भन्नुभयो होइन। म पनि अर्को एकता अभियान सुरु गर्नुभयो कि लागेको थियो भनेपछि जोसुकै भए पनि निराश हुनुपर्ने आवश्यकता छैन। यो आन्दोलनलाई हिजो पनि हामीले अगाडि बढाएकै हौँ, अरूले बढाएका होइनन्। हामी इतिहासको साक्षी किनारामा बसेको साक्षी होइन, इतिहासको निर्माण गर्ने अभियानका अभियन्ताहरू हौँ। त्यसो हुनाले त्यो आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। नेकपा माओवादी, नेकपा एमालेको बारेमा पनि मैले धेरै विरोध गर्नुपर्ने आवश्यकता छैन। कुराहरू आइसकेको छ कि एमाले भित्र पनि क्रान्तिकारी सोच राख्ने योद्धाहरू हुनुहुन्छ। अलि आँट चाहिँ कम रहेछ त्यहाँ, त्यति मात्रै। उहाँहरूले पनि आँट गर्ने हो भने नेकपा एमालेलाई क्रान्तिकारी धारमा अघि बढाएर लान नसकिने होइन, लान सकिन्छ। तर त्यो पार्टीभित्र देखा परेका अनेकौँ खालका भड्काउहरू के छन् त्यसको पहिचान गर्नुहोस्। सुधार्ने विक्रमकै स्कुलिङबाट हाम्रो प्रचण्ड कमरेड पनि उहाँको त्यही स्कुलिङ हो, सिपी गजुरेल कमरेडको पनि स्कुलिङ त्यही हो, हाम्रो भनेको अलि झापाको स्कुलिङ, अलि अर्को नक्सलवाडीको स्कुलिङ, अलि अर्को स्कुलिङ पऱ्यो, तर दुईवटा स्कुलिङबाट अगाडि बढेका पार्टी हो। याद गर्नु 36 सालमा यहाँ हुनुहुन्छ विद्यार्थी, तत्कालीन विद्यार्थी नेता भीम रावल, अर्को नेकपा त्यो बेलामा राष्ट्रिय एकताको 5औं र त्यसपछि 6औं, यो दुईवटा सङ्गठन आफ्नो हिसाबले अगाडि बढिरहेका थिए र यो दुईटै सङ्गठन आफ्नो आफ्नो ढङ्गले आन्दोलन अघि बढाउने काममा जुटेका पनि थिए। त्यस हुनाले त्यो अलग हुने बित्तिकै नोक्सान मात्रै हुँदैन, एउटा साझा उद्देश्यका खातिर एकताबद्ध भइयो भने
हातेमालो गरियो भने शक्ति बढ्छ, शक्ति बढ्यो भने सफलता छिटो हात लाग्छ। हामीले समय समयमा त्यो कुरा देखाएका छौँ। कसलाई हातेमालो गर्ने, कसलाई हातेमालो नगर्ने हाम्रो मनोगत चाहनाले तय हुँदैन। वस्तुगत आवश्यकताले हामीसँग के कुराको माग गरिरहेको छ। विडम्बना होइन, कम्युनिस्ट पार्टीको नेताका विरुद्धमा हामी सडकमा उत्रिनु पर्यो। झापा आन्दोलनको एउटा योद्धाका विरुद्धमा प्रतिगमन मुर्दाबाद भनेर नारा लगाउनु पर्यो। र त्यो बेलामा हामीले पहल नगरेको भए नेपालको संविधानलाई कुल्चिने प्रवृत्ति हावी हुने थियो। त्यसपछि यहाँ एउटा नेताको अधिनायकवाद स्थापित हुने स्थितिमा पुग्ने थियो। त्यसो हुनाले कुरोले मात्र हुँदो रहेनछ। हिटलरले पनि समाजवादको कुरा गर्थ्यो। प्रवि समाजवादको कुरा गर्दा गर्दै हिटलर विश्वको सबभन्दा ठुलो तानाशाह बन्न पुग्यो। ऊ तानाशाह मात्रै भएन, उसले संसारलाई नै युद्धमा होमिदियो। 2 करोडभन्दा बढ्ता मान्छेको ज्यान गयो। के गर्नुहुन्छ? त्यस हुनाले नामले कम्युनिस्ट भएर मात्र पुग्दो रहेनछ। त्यो सच्चा र इमान्दार कम्युनिस्ट हो कि होइन? ऊ सच्चा र इमान्दार कम्युनिस्ट भएर अगाडि बढिरहेको छ कि छैन? कि कम्युनिस्ट पार्टीको नाउँमा अनेकौँ खालका प्रवृत्तिहरूको ऊ शिकार भएको छ। विगतमा पनि हामीले देखेनौँ, पुष्पलाल अगाडि बढिरहेको बेलामा कम्युनिस्ट पार्टीभित्र नै केशरजंग रायमाझी जस्ता पात्रहरू जन्मिए। तिनीहरूले कम्युनिस्ट पार्टीलाई दरबारको सेवक बनाउन पुगे, दरबारको प्रवक्ता बनाउन पुगे। तर त्यस्ता प्रवृत्तिका विरुद्धमा जुझ्ने योद्धाहरू प्रत्येक समयमा देखा परेका छन्। त्यस हुनाले हामीले पनि आँट गर्नुपर्छ। हामीले कम पापड बेलेका छौँ। यी पुराना सन्दर्भमा म धेरै जान चाहन्न। सीपी कमलले कतिपय कुराहरू भन्नुभयो, हाम्रो भीमराव कमलले कुरा गर्नुभयो। तपाईँले कुरा गर्ने बित्तिकै मेरो मन तरङ्गित हुन पुग्यो। पुरानो संस्मरणहरू ताजा भएर आए। चाहे त्यो भारतको प्रधानमन्त्री, तपाईँले सजिलै गरी मनमोहनजीलाई कागजमा सहमति जनायो भने तपाईँले ठान्नुभएको होला मैले पापड बेल्नु परेको थियो। परराष्ट्र मन्त्रीको रूपमा मलाई पठाइएको थियो र मैले त्यो बेलाका भारतका प्रधानमन्त्री नरसिंह रावलाई कुरा सुरु गर्दाखेरि उनी के भन्छन्? नो। अर्को प्रस्ताव राख्छु? नो। तेस्रो प्रस्ताव राख्छु? नो। 1950 को सन्धिको कुरा भन्छु? नो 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 नो। इफ यू वान्ट टु अमेन्ड द्याट ट्रिटी, डु बाई योरसेल्फ, सेन्ड अस 1 year प्रायर नोटिस। उनले भनेको शब्द, हामीलाई 1 वर्षको पूर्व सूचना दिनुहोस्, तपाईँहरू 50औं सन्धिबाट पछि हट्नुहोस्। र त्यहाँ कुनै अब रिभ्यू हुने कुनै पनि सम्भावना छैन। त्यसपछि मैले उनलाई यसरी घेराबन्दीमा पारे कुरा गर्दा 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 ओके भने। त्यसो भए इतिहासका यी सबै कुरा पनि थाहा पाउनुपर्ने जरुरी छ। मेहनत गर्नुपर्ने आवश्यकता पर्छ, अडानमा दृढताका साथ उभिनुपर्ने आवश्यकता पर्छ। तर कतिपय कुराहरू लचकताका साथ पेश गर्न पनि जान सक्नुपर्छ। यो राजनीति र कूटनीति सँगसँगै जोडिएको कुरा हो। नेपाल जस्तो देशमा त यो झन् ज्यादा अत्यन्तै आवश्यक छ। देश आफैमा सानो छ, 2टा विशाल देशको बीचमा रहेको छ। न भूगोलमा ठुलो छ, 2टै देश भूगोलमा ठुलो, न जनसङ्ख्यामा ठुलो छ। हाम्रा छिमेकी 2टै देश जनसङ्ख्यामा ठुलो, शक्तिशाली आर्थिक रूपमा 2टै देश शक्तिशाली छन्, विज्ञान र प्रविधिमा निकै अगाडि छन्, सैन्य शक्तिमा अत्यन्तै शक्तिशाली छन्। हामीसँग भएको 2टा कुरा मात्रै हो। यो नेपाली जनताको राष्ट्रवादको भावना, देशभक्तिको भावना, यो हाम्रो स्ट्रेन्थ हो। र दोस्रो भनेको हाम्रो स्ट्रेन्थ हाम्रो कूटनीतिक कौशलता हुनुपर्दछ। राष्ट्रवादको भावनाले दृढताका साथ अडानमा उभिनका लागि प्रेरित गर्छ। कसैको सामु नतमस्तक हुनुपर्ने, घुँडा टेक्नु पर्ने आवश्यकता पर्दैन।
त्यसले तपाईँको स्वाभिमानको रक्षा गर्नका लागि प्रेरित गरिरहेको हुन्छ। त्यसो हुनाले यी सबै सन्दर्भमा पनि हामीले कम्युनिस्ट आन्दोलनमा लाग्ने क्रममा नै हाम्रा योद्धाहरूबाट, हाम्रा नेताहरूबाट प्रेरणा लिएर अगाडि बढिरहेका छौँ। त्यसो हुनाले यहाँ धेरै सन्दर्भका कुराहरू आएका छन्। वास्तवमा भन्ने हो भने बहस विवादहरू अहिले पनि जारी छ। नेपालको जनवादी क्रान्ति सम्पूर्ण रूपमा पुरा भयो कि भएन, बहस गरौँ। हाम्रो पार्टी नै त्यो पहिलो पार्टी हो जसले नेपाली विशेषताको समाजवाद भनेर समाजवादी क्रान्तिको कार्यक्रम अगाडि सारेको छ। हुन त त्यहाँ भन्दाखेरि उही जनवादी कालका सबै मागहरू मात्र राख्नु भएको छ भन्ने कुराहरू पनि यहाँ उठे। ठिक छ, के समाजवादी कालको कार्यक्रम राख्नुपर्छ त्यो पनि छलफल गरौँ। कुन कुन जनवादी क्रान्तिका कालका ती कामहरू गर्न बाँकी छन् त्यसलाई पनि राखौँ भन्ने पनि छलफल गरौँ। तर अहिले नेपाली समाजको चरित्र के अझै पनि अर्धसामन्ती हो कि पुँजीवादी भइसकेको छ? खुला छलफल गरौँ, बहस गरौँ। तर नेपाली समाजको विशेषताको समाजवाद भन्दा यहाँ के एकदलीय शासनको कुरा गर्न सकिन्छ? नेपाली समाजमा त्यो भन्न थाल्यौँ भने अहिलेको विश्व परिवेशमा हाम्रो देशमा कम्युनिस्ट आन्दोलन जोगाउन सकिन्छ? हिजो पनि समस्या पर्दाखेरि हामीले किन बहुदलीय प्रतिस्पर्धाको कुरा अगाडि सार्यौँ? किन जनताको बहुदलीय जनवाद अगाडि सार्यौँ? त्यो बहुदलीय प्रतिस्पर्धा सहितको नेपाली विशेषताको समाजवाद हुनेछ। यो कुरालाई बुझ्न सकेनौँ भने नेपाली विशेषताको हुँदै छैन, ऊ विदेशी विशेषताको हुनेछ। त्यसो हुनाले यी सबै सन्दर्भमा पनि हामी खुला बहस गरौँ, खुला छलफल गरौँ। किनभने हामी प्रतिस्पर्धाको मतलब के हो भने हामी श्रेष्ठता साबित गर्न सक्छौँ, श्रेष्ठता हासिल गर्न सक्छौँ। प्रतिस्पर्धाको मैदानबाट हामी चुनौती दिन्छौँ अरूलाई, तिम्रा विचार चिन्तनमा हामी श्रेष्ठ छौँ, काम व्यवहारमा श्रेष्ठ छौँ, आचरणमा श्रेष्ठ छौँ। त्यसपछि नयाँ नयाँ सोच र नयाँ नयाँ अनुसन्धान गर्ने कुरामा श्रेष्ठ छौँ, देश बनाउने कुरामा श्रेष्ठ छौँ, समाज परिवर्तन गर्ने कुरामा श्रेष्ठ छौँ। त्यसो हुनाले हामीले प्रतिस्पर्धाबाट आत्तिनुपर्ने कुनै आवश्यकता छैन। प्रतिक्रियावादी शक्तिले अर्को छोरमा पुग्छ भने त्यसको सामना गर्न पनि हामी तयार हुन्छौँ। त्यसो हुनाले आत्तिनुपर्ने केही आवश्यकता छैन। यस अर्थमा पनि हाम्रा आफ्नै विशेषताको सोच लिएर हामी अगाडि बढिरहेका छौँ। र कर्ण पुष्पलालले जसरी नेपालको कम्युनिस्ट आन्दोलनलाई अघि बढाउनका लागि प्रष्ट दिशानिर्देश गर्नुभएको थियो, उहाँले सिद्धान्तको महत्त्वलाई उजागर गर्नुभएको थियो, सिद्धान्तलाई अगाडि सार्नु भएको थियो, त्यसै गरी सङ्गठन सशक्त बनाउने काम गर्नुभएको थियो र 300 अभियान सुरु गर्नुभएको थियो। सिद्धान्त, सङ्गठन र सङ्घर्ष। पछि हाम्रो मोदनाथ प्रसिद्ध कमरेडले हाम्रो पार्टीभित्र बार भन्नुहुन्थ्यो, यो 3टामा चौथो पनि थपाउँ, त्यो हो सृजनात्मकता। सृजनशील सोचका साथ अगाडि बढ्ने कुरा पनि। वास्तवमा त्यो पुष्पलालले त्यतिखेर भन्नुभयो, नीति प्रधान हुन्छ कम्युनिस्ट पार्टीमा, नेता प्रधान हुँदैन। नेताहरू बिग्रेको पनि हामी पाइरहेका छौँ। नीति ठिक छ भने त्यसले हामीलाई गन्तव्यसम्म पुर्याउन सक्छ, लक्ष्य हासिल गर्न सकिन्छ। त्यसो हुनाले सही नीति अवलम्बन गर्नका लागि हामी खुला छलफलका लागि तयार बनाऊ र यो आजको यो कार्यक्रमले एउटा नयाँ डिस्कसको पनि सुरुवात गर्न सकोस् र हामी व्यापक रूपमा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनका लागि, एकताबद्ध हुनुभन्दा पहिले सहकार्य गर्नका लागि, सकिन्छ भने मोर्चा बनाएर अघि बढ्नका लागि हामी तयार भएर अघि बढ्नुपर्ने जरुरी छ। जनता समाजवादी पार्टी नेपाल र जनता समाजवादी पार्टी दुईटै समाजवादको कुरा लिँदै अगाडि बढिनु भएको छ। मार्क्सवाद लेनिनवादलाई पनि अङ्गीकार गर्नुभएको छ र समाजवादको नाम नै लिएर वैज्ञानिक समाजवादको यात्रामा जानुपर्छ भनेर भन्नुभएको छ। पृष्ठभूमिको हिसाबले उहाँ हाम्रै पार्टीसँग जोडिनु भएको, माओवादी पार्टीसँग जोडिनु भएको हुनाले पनि हामीले उहाँलाई यहाँ बोलाएका पनि हुन त अर्को विचारका मान्छेलाई पनि बोलाएका थियौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई पनि बोलाएका थियौँ। शेरबहादुरजी अहिले आत्तिनु भएको होला, यहाँ आयो भने केपी ओलीले फेरि नकारात्मक रूपमा लिन्छन् कि भनेर ठान्नु भएको होला।
हामी बुझ्दछौँ यी सबै कुराहरू। यो मुटुको धड्कन अलिअलि बुझिहालिन्छ। त्यसो हुनाले केही फरक पर्नेवाला छैन। शेरबहादुरजी तपाईँ आउन पाए पनि तपाईँको भावना हामीसँग छ भने ठानेका छौँ। शरीर त्यहीँ छ, मन यतापट्टि छ। त्यसो हुनाले नेपालको राजनीतिमा अहिले जुन ढङ्गले तपाईँले पहल गर्ने कुरा गर्नुभएको छ त्यो राम्रो मनसायले हो कि होइन राम्ररी बुझ्नु होला। यो संविधान संशोधन जस्तो विषय के गोप्य रूपमा गर्नु विषय? अवश्य संविधानका धेरै विषयहरूमा बहसको आवश्यकता छ। लगभग 10 वर्षको हाम्रो अभ्यासको हामीले समीक्षा गर्नुपर्ने आवश्यकता पर्छ। तर गुपचुपमा संविधान संशोधन गर्ने कुरा कति जायज हो? त्यसो हुनाले मूल कुरा के हो? संविधान संशोधन होइन, मूल कुरा अर्कै छ। त्यो के छ नभनिहाल्नु, ममा गरौँ। त्यसो हुँदा बहस मैत्रीपूर्ण गरौँ, चाहे पार्टीभित्र होस् चाहे अन्तर्पार्टी होस्। बहस गरेर नै हामीले वादी जायते तत्त्वबोध गर्न सक्छौँ। यो सूत्र चाहिँ हाम्रै देशबाट जन्मिएको डाइलेक्टिकल सूत्र हो है। मार्क्सले डाइलेक्टिकल मेटलिजम भनेर वैज्ञानिक रूपले सूत्रबद्ध गर्नुभन्दा अगाडि पनि धरतीमा डाइलेक्टिक्स थियो। डाइलेक्टिक्स सुरुदेखि थियो र अन्त्यसम्म रहनेछ। किनभने डाइलेक्टिक्स एउटा शाश्वत नियम, प्रकृतिको समाजको सम्पूर्ण कुराको विकास हुने नियमै थियो। त्यसो हुनाले यो हिसाबले हामीले सोचेर अगाडि जानुपर्ने आवश्यकता छ। तर अहिले अब अलिकति वर्तमानको कुरा नभइकन भएको छैन, तर समय चाहिँ सिक्दिन लाग्यो। त्यसो हुनाले अब वर्तमानको कुरामा अलिकति के भन्न चाहन्छु भन्दाखेरि यति बेलाको नेपालमा साम्राज्यवादीहरूले यो देशलाई असाध्यै सफ्ट पोइन्टको रूपमा लिएका छन् आफ्ना हितको लागि। अहिले विश्व साम्राज्यवादको टार्गेट के छ भने समाजवादी चीनलाई ध्वस्त गर्ने। हेर्नुहोस्, अहिले विश्व साम्राज्यवादको लागि देखिन समाजवादी चीनलाई ध्वस्त गर्न समाजवादी चीनका वरिपरि 14वटा मुलुक छन्। त्यो 14वटा मुलुकमध्ये नेपाल चाहिँ सबभन्दा सफ्ट अवस्थामा रहेछ। त्यसकारण यहाँ अहिले साम्राज्यवादीहरू केन्द्रित भइरहेका छन्। र उनीहरूको उद्देश्य के हो भन्दा पहिला यही देशमा चाहिँ फेरि कम्युनिस्ट आन्दोलन बडो व्यापक रूपले विकसित भएर गयो, 2/3 बहुमत ल्याउन सक्ने स्थितिमा पुग्यो। यो उनीहरूको लागि भयानक टाउको दुखाइ भएको थियो कमरेड। त्यसकारण इडी चोटीका सारा शक्ति लगाएर यो देशको कम्युनिस्ट आन्दोलनलाई कसरी फुटाउन सकिन्छ साम्राज्यवादी पुरा शक्तिका साथ लागेका छन्। त्यो लागेकै कारणले समेत, म जम्मै यही कारण भन्दिनँ, त्यो लागेकै कारणले समेत हाम्रो देशको कम्युनिस्ट आन्दोलनमा विभाजन र विखण्डन पैदा भएको छ। हेर्नुहोस् समेत। त्यसो हुनाले उनीहरू चाहन्छन् के भन्दा कम्युनिस्ट आन्दोलन फुटाउन चाहन्छन्, कम्युनिस्ट आन्दोलनभित्रको एउटा सेक्सनलाई आफूतिर लिन चाहन्छन् अनि अर्को सेक्सनका विरुद्ध जुधाउन चाहन्छन्, लडाउन चाहन्छन्, ध्वस्त पार्न चाहन्छन्। कतै यही भइरहेको त होइन नेपालमा। सतर्क हौँ कमरेड सबैले। र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध त गर्नै पर्छ। तर एकताबद्ध गर्ने कसरी? अब एकजना कमरेड त एकदम अभियानै चलाएर हिँड्नुभएको चाहिँ अघि प्रस्ताव राखेर हिँडिहाल्नु। अब गर्ने कसरी भन्दा एउटा सही वैचारिक राजनीतिक कार्यदिशा हामीले अगाडि सार्न सकेनौँ भने कम्युनिस्ट आन्दोलनमा एकता सम्भव हुँदैन। कम्युनिस्टहरूको एकता भनेको नै वैचारिक एकता हो, नीतिगत एकता हो, सैद्धान्तिक एकता हो। त्यसो हुनाले त्यो विचारका आधारमा एकता गर्नुको लागि पनि हामीले बहस सुरु गर्नुपर्ने जरुरत छ। र यो कमरेड पुष्पलालको यो जन्म शताब्दीको अवसरबाट हामी नेपालमा एउटा जीवन्त बहस सुरु गरौँ, सृजनशील बहस सुरु गरौँ, मैत्रीपूर्ण बहस सुरु गरौँ। कसरी नेपालको कम्युनिस्ट आन्दोलन अगाडि लान सकिन्छ, कसरी समाजवादी क्रान्ति सम्पन्न गर्न सकिन्छ र आजको यो अवस्थालाई, यो आजको सामाजिक आर्थिक अवस्था, सांस्कृतिक अवस्था, हर क्षेत्रमा सङ्कटहरू गइरहेको अवस्था, राजनीतिक सङ्कट, आर्थिक सङ्कट, सामाजिक सङ्कट, सांस्कृतिक सङ्कट, राष्ट्रियताको सङ्कट, हर क्षेत्रमा सङ्कट गइरहेका छन्। हेर्नुहोस् अहिले र यो सङ्कटबाट यो राष्ट्रलाई कसरी बचाउने, यसलाई बचाउने एकमात्र व्यवस्था भनेको समाजवादी व्यवस्था हो। जबसम्म समाजवादी व्यवस्था ल्याउन सकिन्न यी कुनै पनि सङ्कटबाट यो राष्ट्र मुक्त हुन सक्दैन कमरेडहरू। यसमा हामी सम्पूर्ण कम्युनिस्टहरूको एकदम वज्र विश्वास हुनु पर्यो। यो विश्वासबाट हामी तलमाथि भयौँ भने अगाडि बढ्न सकिँदैन।
त्यसकारणले हामीले यो सङ्कटबाट देशलाई मुक्त गर्नको लागि त्यस हिसाबले अगाडि बढ्नुपर्छ र आजको वर्ग विश्लेषण गर्दै को हो अहिलेको हाम्रो यो सम्पूर्ण अग्रगति र प्रगतिको मुख्य अवरोधको यो समाजको पहिलो प्रधानमन्त्री विरुद्धको कुन चाहिँ हो र यो प्रधानमन्त्रीको साथसाथै अहिलेको अवस्थामा हाम्रो चाहिँ नि प्रधान शत्रु भन्ने गर्थ्यौँ हिजो हामी, अब अहिले प्रधान प्रतिद्वन्दी भनौँ कमरेडहरू। किनभने अहिले त कस्तो छ भने यो संसदीय व्यवस्थामा एउटै कुर्सीमा बस्नुपर्छ, मुख्य प्रतिद्वन्दी पनि, जसलाई मुक्का हान्नु छ उसलाई पनि सँगै राख्नुपर्ने हुन्छ। त्यसो हुनाले यति बेला हामीले शत्रु भन्ने शब्द प्रयोग गर्दा अप्ठ्यारो होला, त्यसकारण मुख्य प्रतिद्वन्दीको त्यसलाई हामीले टुङ्गो लगाउनु पर्ने हुन्छ र त्यो प्रतिद्वन्दीका विरुद्ध रहेका सम्पूर्ण शक्तिलाई एकताबद्ध गरेर अगाडि बढाउनु पर्ने हुन्छ। यो कार्यगत एकताको प्रक्रिया हो, एकैचोटि व्यापक मोर्चा बन्दैन। हेर्नुहोस्, साझा इस्युहरूमा हामीले चाहिँ एक एक गरेर विभिन्न खालका शक्तिहरूलाई गोलबन्द गर्नुपर्छ। जस्तो अहिले यी दुईटा पार्टीहरू एकताबद्ध भएर सरकार बनाउने कुराहरू गरे, उनीहरू भन्दैछन् अरे हामी संविधान संशोधन गर्छौँ। के गर्ने अहिलेसम्म यो दुईटा पार्टीले गरेको तथाकथित 7 बुँदे सहमति खोइ कहाँ आयो? त्यो संसदमा पनि ढाँटिएको छ। हेर्नुहोस्, संसदभित्र त्यसको लिखित हस्ताक्षर गरिएको चिज किन प्रस्तुत गर्न सकिएन? ती पार्टीहरूले किन गर्न सकेनन्? किन लुकाइरहेछन् त्यो कुरा? कसैले 9 बुँदे भन्दैछन्, अहिले 9 बुँदे हो कि 15 बुँदे हो कि हामी जान्दैनौँ, तर उनीहरूले गरेको सहमति हो र मैले सही गरेँ भनेर यहाँ बस्नुभएको पूर्व प्रधानमन्त्रीलाई शेरबहादुर देउवाले भनेको छ। हेर्नु, मैले सही गरिसकेँ, अब अरू अन्यथा सोच्न सकिँदैन। खोइ सही गरेको पत्र हामी त्यो चाहन्छौँ, नेपाली जनता त्यो हेर्न चाहन्छ। अनि यो संशोधन गर्ने हो भने केमा संशोधन गर्ने? यो संविधान सभाले बनाएको, कसैको निगाहले बनाइएको कुरा होइन। दुईटा पार्टीले मात्रै पनि बनाएको होइन, संविधान सभाले बनाएको र संविधान सभाको मेन्डेटलाई अभिव्यक्त नगर्ने कुनै पनि संशोधन नेपाली जनतालाई मान्य हुँदैन। त्यो हुनाले संविधान संशोधन यस्तो खेलाची गट्टी खेल होइन। दुईटा पार्टीले आफ्नो सत्ता स्वार्थको लागि गट्टी खेल गर्नुहुन्छ, हुँदैन त्यस्तो कुरा। त्यसकारणले हामी त्यो कुरालाई मान्दैनौँ। त्यसमाथि भनिन्छ के भन्दाखेरि यो समानुपातिक चाहिँ समाप्त गर्ने साँच्चै हो? यो आउनु पर्यो। साँच्चै हो भने यो दुईटा पार्टीको अधिनायकत्वका विरुद्ध अब मेचीदेखि महाकालीबाट सङ्ग्राम सुरु हुन्छ। सङ्ग्राम सुरु हुन्छ। यो त साना साना विभिन्न समूह, जाति, समूह, क्षेत्र आदिलाई प्रतिनिधित्व गराउनुको लागि हामीले ल्याएको यो चाहिँ यो समानुपातिक प्रणाली हो। समानुपातिक प्रणालीले आम पिछडिएका कमजोर साना समूहहरूको हितलाई प्रतिनिधित्व गरिरहेको छ। त्यसकारण यो लोकतन्त्रको पनि बडो एउटा मार्मिक कुरा हो। यो त खालि विभिन्न देशका पुँजीपतिहरूले, त्यसमाथि पनि अन्तर्राष्ट्रिय एकाधिकार पुँजीपति वर्गले के चाहन्छ भन्दा एउटा अपोजिसन, एउटा सत्ता। हेर्नु, संसदीय व्यवस्था तथा कथित बहुदलीय व्यवस्थाको एकमात्र सारतत्व यही हो। एक थरी केही वर्षसम्म शासनमा बस्ने, अनि एक थरीलाई अपोजिसनमा राख्ने, अनि अर्कोपटक अलि यो अलोकप्रिय भयो सत्ता भने त्यो सत्तामा आउने। यही चक्रका आधारमा पुँजीवादलाई बचाउन खोजिएको छ। अब समाजवादले त्यो कुरालाई सहन गर्दैन, समाजवादले त्यस्तो कुरालाई मान्दैन। समाजवाद बेग्लै लोकतन्त्र, पुँजीवादभन्दा आधारभूत रूपले भिन्न, गुणात्मक रूपले भिन्न लोकतन्त्र। हामी त्यो लोकतन्त्रको पक्षमा छौँ, जहाँ कसैले ठग्न पाउँदैन, चाहे चुनावको नाममा होस् चाहे त्यसैको नाममा, त्यसले ठग्न पाउँदैन। हामी त्यो ठगी गर्ने लोकतन्त्रको पक्षमा छैनौँ। पुँजीवादी लोकतन्त्र भनेको ठग लोकतन्त्र हो, सारा धरतीलाई ठगिरहेको छ यसले। अहिले अमेरिकी साम्राज्यवादले हरेक वर्ष के गर्छ भन्दा लोकतान्त्रिक समिट खडा गर्छ। अहिले उनीहरू त्यसो गर्दैछ। सायद हाम्रो प्रचण्ड कमरेड प्रधानमन्त्री भएको बेलामा नेपाललाई पनि निम्ता गरिएको थियो। मैले थाहा पाएसम्म उहाँले भाग लिनु भएन, तर देउबा प्रधानमन्त्री भन्दाखेरि भाग लिए उनले त्यो तथाकथित लोकतान्त्रिक समिटमा, विश्व समिट।
त्यो विश्वलाई विभाजन गर्ने काम मात्रै हो र समाजवादी मुलुकहरू भनेका तानाशाही हुन् भनेर प्रमाणित गर्ने त्यो षड्यन्त्र मात्रै हो त्यो। त्यस्ता षड्यन्त्रहरूमा हामी कसैले पनि लाग्नुपर्ने जरुरत छैन। त्यहाँभन्दा अब 2 पार्टी मात्रै राख्ने, अरू पार्टीहरूलाई मास्ने ढङ्गले संविधान संशोधन हुँदैछ भने चाहे जुनसुकै प्रकारको तानाशाही होस् नेपाली जनता सहन